नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। सुदूरपश्चिममा भ्रष्टाचारका घटना बढ्दै 4 महिनामा 361 उजुरी दर्ता। स्थानीय सरकार आएपछि भ्रष्टाचार बढेको अख्तियारको ठहर। चिसो बढ्न थालेपछि अति विपन्न समुदाय प्रकोप पीडित र घरबार विहीन भएका नागरिक चिन्तित। शीतलहर र हिमपातबाट नागरिकलाई जोगाउन पूर्व तयारीका कार्यक्रम सुरु। कैलालीका 33 सहित सुदूरपश्चिमका थप 40 जनामा कोरोना संक्रमण पुष्टि। धनगढीका 1 सहित देशभर थप 12 जना कोरोना संक्रमितको मृत्यु। प्रधानमन्त्री कप प्रदेश स्तरीय महिला छनौट T20 क्रिकेट प्रतियोगिता धनगढीमा सुरु। लिटिल फ्लावर प्रिमियर लिगको 5औं संस्करण फागुन 15 गतेबाट हुने। अब समाचार विस्तारमा। सुदूरपश्चिममा भ्रष्टाचारका घटना बढेका छन्। चालु आर्थिक वर्ष 2077-78 को हालसम्म 3582 उजुरी दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरले जनाएको छ। पहिलो चौमासिकमा भ्रष्टाचार सम्बन्धी 361 उजुरी दर्ता भएका थिए। हाल अख्तियारमा 1142 उजुरी परेका छन्। तीमध्ये 741 गत वर्षका र 361 नयाँ दर्ता भएका उजुरी हुन्। यसमा अधिकांश स्थानीय तह सम्बन्धी उजुरी परेका छन्। कार्यालयका अनुसार सबैभन्दा बढी कैलालीमा 225, कञ्चनपुरमा 185, बैतडीमा 180, बझाङका 123, डोटीका 97, दार्चुलाका 81, डडेलधुराका 79, अछामका 72 र बाजुराका 49। त्यसैगरी एक स्थान नखुलेको गरी 1142 उजुरी परेका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बाजुराका 16, बझाङका 42, दार्चुलाका 35, बैतडीका 38, डडेलधुराका 29, डोटीका 62, अछामका 27, कैलालीका 92, कञ्चनपुरका 90 र स्थान नखुलेको 1 गरी हालसम्म 582 उजुरी दर्ता भएका छन्। अख्तियार कञ्चनपुरको कार्यालयमा परेका उजुरी मध्ये अधिकांश गाउँको सिंहदरबार भनिने स्थानीय तहका मुद्दा भएको सूचना अधिकारी हरिशचन्द्र जोशीले बताउनुभयो। प्रायःजसो सबै स्थानीय तहका छन्। हामी कहाँ उजुरीहरू परेका छन्। अब यो कोरोनासँग सम्बन्धित राहत वितरणका कुराहरू छन्। अब क्वारेन्टाइन व्यवस्थापनका कुराहरू, प्रायः त्यहाँभित्र भएका नियुक्तिका कुराहरू, विकास निर्माणका यी धेरैजसा उजुरीहरू चाहिँ आएका छन्। के भने स्थानीय तहमा अब सबै सेक्टर विषयगत कार्यालयहरू त्यहाँभित्र गएर पो हो कि अब त्यहाँ के छ, अब हाम्रो केही उजुरीहरू विस्तृत अनुसन्धानको क्रममा पनि रहेका छन्, कतिपय प्रारम्भिक अनुसन्धान पनि छन्। त्यसो भए हुनाले प्रायः सबै स्थानीय तहका उजुरीहरू यहाँ चाहिँ प्राप्त भएको अवस्था चाहिँ छ। स्थानीय सरकार आएपछि सुशासन बढाउनु पर्नेमा भ्रष्टाचार बढेको अनुभूति भइरहेको सरोकारवालाहरूले बताएका छन्। जनप्रतिनिधिमा कानुन सम्बन्धी ज्ञान तथा अहमताका कारण पनि अनियमितता सम्बन्धी घटना भइरहेको धेरैको धारणा छ। यसबाहेक पछिल्लो समय अख्तियारले सक्रियता बढाएकाले र नागरिक पनि चेतनशील भएका कारण उजुरीहरू बढ्दै गएको अख्तियारको बुझाइ छ। यस अवधिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको कार्यालयले गरेको 27 वटा स्ट्रिङ अपरेसनबाट 40 लाख बढी रकम सहित 44 जना रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरका अनुसार आर्थिक वर्ष 2072-73 देखि चालु आर्थिक वर्षको हालसम्म भएका 27 स्ट्रिङ अपरेसनबाट 40,55,650 नगद सहित 44 जनालाई रङ्गेहात पक्राउ गरिएको हो। पछिल्लो समय अख्तियारमा उजुरी बढी आएकाले देशमा भ्रष्टाचार बढेको हो या मानिसको चेतना बढेको भन्नेमा अख्तियार नै अन्यलमा छ। भ्रष्टाचार भन्दा उजुरी बढेको भन्न सकिने अख्तियार कञ्चनपुरका सूचना अधिकारी जोशीको भनाइ छ। भ्रष्टाचारको सन्दर्भमा अब उजुरीको तथ्याङ्क हेर्दाखेरि अलिकति विगतको भन्दा केही मात्रा बढे पनि छ। अब यो ठ्याक्कै उजुरी बढ्दैन भ्रष्टाचार भयो भन्नु सक्ने अवस्था त हुँदैन। तैपनि के हो भने अब आयोगको हाम्रो प्रमोसनल, प्रिभेन्टिभ, प्युनिटिभ, अब यो प्रवर्धनात्मक, निरोधात्मक, दण्डात्मक यस्ता चाहिँ रणनीतिहरू हुन्छन्। अब प्रमोसनल एक्टिभिटीबाट हाम्रो सामुदायिक शिक्षा कार्यक्रमहरू, अन्तर्क्रियाहरू यी छन्। यसले गर्दाखेरि दूर दराजमा समेत कहीँ कतै अनुचित कार्य या भ्रष्टाचार जन्य कार्य भयो गरेको थाहा पाएमा उजुरी गर्नुहोस्। आयोगको 107 नम्बर छ हटलाइन, आयोगमा त्यो डाइरेक्ट टङ्गालमा जान्छ। त्यसपछि यो कार्यालयको हामीले अनुसन्धान अधिकृतहरूका नम्बर समेत दिएर
त्यसरी चाहिँ जागरुक गराएका, सचेत गराएका यो सम्बन्धमा त्यसरी पनि यो उजुरीको सङ्ख्या बढेको हुनसक्छ। तर तथ्यगत रूपमा उजुरीको यो सङ्ख्यात्मक हेर्दाखेरि अलि बढी नै छ। अब हाम्रो अहिले चाहन्छौँ 1000 भन्दा बढी उजुरी अहिले अनुसन्धानको क्रममा यो आयोगको सुदूरपश्चिम प्रदेश कार्यालयमा रहेको अवस्था छ। उजुरीको सङ्ख्या चाहिँ अलिक बढी नै छ। त उजुरीको सङ्ख्या चाहिँ अब पब्लिक जागरुक भएर आएको हो कि सबै सचेत भएर? अब पहिला अब सबै ठाउँमा आएको कार्यालयहरू पनि थिएनन्, त्यसैले सर्वसाधारणको पहुँच कम भएको त्यसरी कम भएको थियो कि अब त्यसले गर्दाखेरि अब ठ्याक्कै चाहिँ अब अहिले चाहिँ उजुरी यो भ्रष्टाचार बढेकै भन्ने किसिमको अवस्था हुँदैन, उजुरीको सङ्ख्या बढ्या चाहिँ छ अवस्था चाहिँ। चालु आर्थिक वर्षको हालसम्म अख्तियारको कार्यालयले 2 पटक स्टिङ अपरेसन गरेको छ। घोडथर साइल कृषि सडक निर्माण गरी भुक्तानी लिइसके पश्चात पनि सडकको इस्टिमेट, नापजाँच तथा मूल्याङ्कन लगायतका काम गरिदिए बापत 20,000 माग गरेको सूचना पाएपछि खटिएको टोलीले नगद सहित चुरे गाउँपालिकाका सब इन्जिनियर चन्द्रदेव भट्टलाई पक्राउ गरेको थियो। काठ चोरी निकासी गर्दा पक्राउ परेका गोदावरी नगरपालिका 9 का रामबहादुर राणाको मुद्दा कमजोर गराउने भन्दै 80,000 घुस माग गरेको भन्ने सूचना पाएपछि अख्तियारको टोलीले सब डिभिजन वन कार्यालय तारानगर कैलालीका रेन्जर राम अवतार चौधरी र सीताराम सामुदायिक वनका अध्यक्ष रामप्रसाद राणालाई रङ्गे हात पक्राउ गरेको थियो। अख्तियारको सक्रियता र आम नागरिकको सचेतना अभिवृद्धिले भ्रष्टाचार न्यूनीकरण हुँदै जाने अपेक्षा गरिएको छ। जाडो सुरु भएसँगै शीतलहर र हिमपातको समय पनि सुरु भएको छ। पहाडी तथा हिमाली क्षेत्रमा हिमपात र तराईमा शीतलहरको जनजीवन निकै प्रभावित हुने भएको छ। चिसो बढ्न थालेपछि अति विपन्न समुदाय तथा बाढी पहिरोबाट प्रभावित र घरबार विहीन भएर अस्थायी आश्रयस्थलमा रहेका नागरिकहरू समेत चिन्तित बनेका छन्। तर सरकारले हिमपात तथा शीतलहरबाट हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न तयारी थालेको बताइएको छ। शीतलहर र हिमपातबाट नागरिकलाई जोगाउन सरकारले तयारी थालेको छ। गृह मन्त्रालयले जाडोबाट नागरिकलाई जोगाउन शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य मार्गदर्शन 2077 स्वीकृत गरी लागू समेत गरेको छ। जाडो मौसम सुरु भएसँगै शीतलहर र हिमपातबाट जनधनको क्षति रोक्न मार्गदर्शन जारी भएसँगै 77 वटै जिल्लामा चरणबद्ध रूपमा पूर्व तयारीका कार्यक्रमहरू सुरु भएका छन्। सूचना सङ्कलनदेखि विपद हुन नदिन र विपदका घटना भइहालेमा उद्धार, राहत वितरण तथा पुनर्स्थापनाका कार्यक्रम तय गरी तयारी थालेको सुदूरपश्चिम प्रदेश स्तरीय विपद व्यवस्थापन कार्यकारी समितिका सदस्य चुडामणि पौडेलले बताउनुभयो। चालु वर्षमा पनि हामीले सम्पूर्ण 9वटै जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले चाहिँ अलर्ट गराएका छौँ। यस सन्दर्भमा उहाँहरू क्रियाशील भएर लाग्नु भएको छ, किनभने विपद भन्ने कुरो अचानक आउने विषय हो र त्यही अनुसारको बजेटको व्यवस्था पनि चाहिँ प्रदेश सरकारले गरेको छ र आवश्यक स्रोत साधनको आवश्यकता पर्यो भने प्रदेश सरकारले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई उपलब्ध गराउँदैछ र जिल्ला प्रशासन कार्यालयले यसअनुसार कार्ययोजना बनाएर अगाडि बढिसकेको अवस्था चाहिँ छ। स्थानीय र जिल्ला विपद व्यवस्थापन समितिले तत्कालै अवस्था अध्ययन गरी विवरण सङ्कलन गर्न, साधन स्रोतको कमी रहे नरहेको पहिचान गरी त्यसको जोहो गर्न तथा अपुग सामग्रीको माग गर्न सरकारले परिपत्रको काम समेत अघि बढाएको छ। तल्लो तहबाट उपलब्ध भएको प्रतिवेदनका आधारमा सङ्घीय सरकारबाट आवश्यक सहयोग तथा व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन गरिने पनि जनाइएको छ। कैलालीमा हुने शीतलहरका कारण जनजीवन प्रभावित हुन नदिन तथा सम्भावित क्षति न्यूनीकरण गर्न तयारी बढाएको सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीले बताउनुभयो। यो शीतलहर व्यवस्थापनको लागि एउटा कार्ययोजना बनेको छ र थप हामीले चाहिँ 1-2 दिनभित्रमै विपद व्यवस्थापन समितिको बैठक बसाल्ने तयारीमा छौँ र विपद व्यवस्थापन समितिबाट त्यसमा सरोकारवाला सबै निकायहरू हुन्छन्, त्यसमा सरकारी निकाय भयो, त्यसै गरिकन विपदको क्षेत्रमा चाहिँ काम गर्ने विभिन्न गैर सरकारी निकायहरू हुन्छन्, ती सबैको चाहिँ उपस्थिति हुन्छ र त्यहाँबाट हामीले चाहिँ सहर बजारमा ठाउँ-ठाउँमा चोकहरूमा चाहिँ आगो बाल्ने र विपन्न गरिबहरू जसको चाहिँ लत्ता कपडा चाहिँ छैनन्, न्यानो लुगाहरू छैनन्, तिनीहरूलाई न्यानो लुगा बाँड्ने लगायतको चाहिँ हामी चाहिँ काम चाहिँ गर्ने चाहिँ त्यो हिसाबले चाहिँ विपद व्यवस्थापन समितिको हामीले 1-2 दिनमै चाहिँ हामीले बैठक बोलाएका छौँ। त्यसबाट चाहिँ हामीले निर्णय गरेर अगाडि बढ्छौँ। सरकारले सबै जिल्लाका स्थानीय तहलाई आवश्यक तयारीमा लाग्न निर्देशन समेत दिइसकेको छ। त्यसका लागि जिम्मेवार निकायको रूपमा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिलाई तोकिएको छ।
भने सहयोगीका रूपमा प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति रहेको छ। शीतलहरका कारण प्रभावित हुन सक्ने समुदायको तथ्याङ्क सङ्कलन भइसकेकाले उनीहरूको व्यवस्थापन तथा अवस्था अध्ययनका लागि सरकारवालाबीच छलफल अघि बढेको र स्थानीय सरकार पनि तयारी अवस्थामा रहेको धनगढी उपमहानगरपालिकाका विपद व्यवस्थापन उपसमितिका संयोजक प्रेमसिंह विश्वकर्माको भनाइ छ। बालबालिका सुत्केरी महिलाहरू गर्भवती महिलाहरूको लागि विशेष गरेर हामीले तिनीहरू चाहिँ प्रत्येक वडामा के कति छन् भन्ने कुरा तथ्याङ्कहरू लिने कुराहरू भएको छ। त्यो चाहिँ हामीसँग डाटा छ। त्यसै अनुसारको हामीले अहिले सौथान कम्बलको व्यवस्थापन गरेका छौँ। तत्कालको लागि दाउराहरूको व्यवस्थापन गरेका छौँ। जस्तै केही वन विभागसँग कुरा भएको छ, केही बाह्र वर्षको कुरा भएको छ, केही हामीले स्टक रूपमा राखेका छौँ। विशेष गरेर बजार एरियामा गाउँघर एरियामा त हामीले कम्बलको वितरण गर्ने कि दाउराहरू चाहिँ त्यहाँ सामुदायिक वनसन कुरा गरेर दिएका छौँ। त्यस्ता महिलाहरूलाई त्यस्ता वयोवृद्धहरूलाई निःशुल्क रूपमा सामुदायिक वनले दाउरा उपलब्ध गराइदिने अथवा उसले दाउरा उपलब्ध गराइसके पनि त्यसको सामान्य दस्तुर छ नगरपालिका तिर्दिने त्यो गाउँघर कुरा छ। अब बजार एरिया पनि हामीले अब छ कि चौक चौकमा दाउराहरूको व्यवस्थापन गरेका छौँ। हामी त्यहाँ फाल्छौँ। यस्तै गरेका छौँ। हिमपात तथा शीतलहरका कारण यस वर्ष अझै बढी प्रभावित हुने आकलन गरिएको छ। यस वर्ष मनसुनजन्य विपदमा परेर धेरैको ज्यान गएको र घरबार विहीन भएको अवस्था छ। बाढी पहिरोका कारण ज्यान गुमाएका परिवार र घरबार विहीन नागरिक अझै पनि अस्थायी आश्रयस्थलमा रहेका छन्। उनीहरूलाई जाडोको समयमा थप समस्या पर्ने भएकाले अवस्था चुनौतीपूर्ण देखिएको छ। कोठा तातो बनाउन आगो ताप्दा निसासिएर मृत्यु तथा घाइते हुने र आगलागी भई जनधनको क्षति समेत हुन सक्ने भएकाले सावधानी अपनाउन सरकारले आग्रह समेत गरेको छ। कोभिड-19 संक्रमणको अवस्था कायमै रहेका बेला जाडो बढेसँगै दोहोरो चुनौती समेत खडा भएकाले विशेष सुरक्षा सावधानी अपनाउन स्वास्थ्य कर्मीहरूले समेत सुझाव दिएका छन्। लोकु सिंह ठकुरी, STS न्यूज, धनगढी। सुदूरपश्चिमका थप 40 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा शनिबार 270 नमुना परीक्षण गर्दा कैलालीका 33 सहित 40 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका थप 8 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यस्तै कैलालीकै गौरीगंगा नगरपालिकाका 19 जना, गोदावरी नगरपालिकाका 4 जना, कोढागुडी नगरपालिका र कैलाली गाउँपालिकाका 1-1 जनामा समेत संक्रमण पुष्टि भएको छ। उता कञ्चनपुरको बेतकोट नगरपालिकाका 5 जना, शुक्लाफाटा नगरपालिका र भीमदत्त नगरपालिकाका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। यस्तै धनगढी उपमहानगरपालिकाका थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 5 हसनपुर बस्ने 90 वर्षीय वृद्धको शनिबार बिहान मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या आएर शुक्रबार सेती प्रादेशिक अस्पतालमा भर्ना हुनुभएको उहाँको मृत्यु शनिबार बिहान 1 बजे भएको अस्पतालले जनाएको छ। उहाँको कोरोना परीक्षणका लागि शुक्रबार नै स्वाब लिएकोमा रिपोर्ट पोजिटिभ आएको अस्पतालले जनाएको छ। मृत्युपछि संक्रमित वृद्धको शव व्यवस्थापन गरेको छ। उहाँको शव गोदावरी नगरपालिका 2 स्थित गोदावरी आर्यघाटमा गरेको नेपाली सेनाले जनाएको छ। कैलालीको तेघरी स्थित भवानी दल गणबाट जोम विक्रम थापाको कमाण्डोमा खटेको तालिम प्राप्त सैनिक टोलीले शव व्यवस्थापन गरेको हो। धार्मिक परम्परा बमोजिम जलाएर शवको अन्त्येष्टि गरेको बताइएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1175 जना संक्रमित निको भएका छन् भने 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो सँगै देशभर कोरोना संक्रमितको संख्या 2,53,184 पुगेको छ भने निको हुनेको संख्या 2,42,567 जना पुगेको छ। अहिले देशभर 8,840 जना सक्रिय संक्रमित रहेका छन् भने मृतकको संख्या 1,777 पुगेको छ। सुदूरपश्चिममा वैज्ञानिक वन विवाद चुलिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा उपसमितिको प्रतिवेदन समितिले समेत स्वीकृति गर्दै कारबाहीको लागि अख्तियारमा पठाउने निर्णय गरेको हो। उपसमितिको निर्णयपछि वन कर्मचारीहरूमा खैला बैला मचिएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालनमा आर्थिक हिनामिना गरेको, अवैध रूपमा रुखहरू काटिएका वन क्षेत्रमा पुनः उत्पादन नभएको जस्ता आरोप लागेको छ। चुरे क्षेत्रमा कार्यक्रम लागू गरेको, सामुदायिक वनहरूलाई दबाव दिएको आरोप लगाउँदै प्रतिनिधि सभाको सार्वजनिक लेखा उपसमितिको प्रतिवेदन समितिले समेत स्वीकृति गर्दै अख्तियारमा पठाउने निर्णय गरेको छ।
सुदूरपश्चिमका वन निर्देशक हेमराज वैष्ट सहितका वन कर्मचारीलाई कारबाहीका लागि अख्तियारमा फाइल पठाउने निर्णय गरेको हो। वन निर्देशक सहितका 8 जना वन अधिकृतले आर्थिक हिनामिना गरेको भन्ने उपसमितिको प्रतिवेदन सार्वजनिक लेखा समितिले स्वीकृति गरे लगत्तै सुदूरपश्चिममा खैलाबैला भएको छ। उपसमितिले तयार पारेको प्रतिवेदन लेखा समितिले अध्ययन गरेकोमा पुस 2 गते सदर गर्दै कारबाहीका लागि अख्तियार दुरुपयोग आयोग, नेपाल सरकार, वन मन्त्रालय, चुरे संरक्षण विकास समिति लगायतमा फाइल पठाउने निर्णय गरेको छ। पुस 2 गतेको संसदको सार्वजनिक लेखा समितिको बैठकमा उपसमितिले वैज्ञानिक वन सञ्चालन भएका जिल्लाहरूको स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदन स्वीकृत गर्दै निर्देशक वैष्ट सहित डिभिजन वन कार्यालय पहलवानपुरका प्रमुख अधिकृत कृष्णदत्त भट्ट, डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कणेल, डिभिजन वन कार्यालय कञ्चनपुरका वन अधिकृत अजय विक्रम मानन्दर, डिभिजन वन कपिलवस्तुका वन अधिकृत ईश्वरी पौडेल, नवलपुरका तत्कालीन डिभिजन वन अधिकृत विजयराज सुवेदी, सिन्धुलीका अधिकृत नारायण श्रेष्ठ र पुष्पराज बर्तौलालाई कारबाहीका लागि अख्तियारलाई निर्देशन दिने निर्णय गरेको हो। प्रतिनिधि सभा सदस्य प्रदीप यादवको संयोजकत्वमा गठन गरेको उपसमितिमा प्रतिनिधि सभा सदस्य प्रेम बहादुर आले मगर र मीना सुब्बा सदस्य रहेका थिए। उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका कैलाली, कञ्चनपुर, सिन्धुली, रौतहट, बारा, पर्सा, कपिलवस्तु र रूपन्देहीको स्थलगत अनुगमन गरेको थियो। त्यसक्रममा कैलालीको करिब 5000 हेक्टर वनमा भइरहेको वैज्ञानिक व्यवस्थापनबारे समेत गम्भीर प्रश्न चिन्ह लागेको हो। तर वैज्ञानिक वन कार्यक्रम सञ्चालन गरेका वनहरूमा काटेका सालका गोलिया बिक्री गर्न समेत निर्णय गरिएको छ। एसटीएस न्यूजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा भ्रष्टाचारका घटना बढ्दै 4 महिनामा 361 उजुरी दर्ता। स्थानीय सरकार आएपछि भ्रष्टाचार बढेको अख्तियारको ठहर। चिसो बढ्न थालेपछि अति विपन्न समुदाय, प्रकोप पीडित र घरबार विहीन भएका नागरिक चिन्तित। शीतलहर र हिमपातबाट नागरिकलाई जोगाउन पूर्व तयारीका कार्यक्रम सुरु। कैलालीका 33 सहित सुदूरपश्चिमका थप 40 जनामा कोरोना संक्रमण पुष्टि। धनगढीका 1 सहित देशभर थप 12 जना कोरोना संक्रमितको मृत्यु। प्रधानमन्त्री कप प्रदेश स्तरीय महिला छनौट T20 क्रिकेट प्रतियोगिता धनगढीमा सुरु। लिटिल फ्लावर प्रिमियर लिगको 5औं संस्करण फागुन 15 गतेबाट हुने। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशका अस्पतालमा आइसियु र भेन्टिलेटर सेवाको अभाव जारी रहेकोले जाडोसँगै कोरोनाका बिरामी बढे उपचारमा कठिनाइ हुने अवस्था देखिएको छ। स्रोत र साधन अभावका कारण डडेलधुरा र सेती प्रादेशिक लगायत अन्य अस्पतालहरूमा अझै आइसियु र भेन्टिलेटर सेवा सञ्चालनमा कठिनाइ भइरहेको पाइएको छ। अस्पतालमा आउने बिरामीको चापको अनुपातमा डडेलधुरा, सेती, महाकाली र टिकापुर अस्पतालमा उपकरण र दक्ष जनशक्तिको पनि अभाव देखिएको छ। जिल्ला अस्पतालमा जनशक्तिसँगै अक्सिजन प्लान्टको समेत अभाव रहेको छ। सुदूरपश्चिम प्रदेशमा झण्डै 1 दर्जन सरकारी अस्पताल रहे पनि धनगढी बाहिरका अस्पतालमा स्रोत र साधनको अभाव कायमै रहेको हो। धनगढी बाहिर चिकित्सक बिरामीको उपचारमा प्रयोग हुने उपकरणहरू र जनशक्तिको खाँचो छ। प्रदेश सरकारले 20 वटा भेन्टिलेटर विभिन्न 10 वटा अस्पताललाई वितरण गरेको भए पनि ती सञ्चालनमा ल्याउन दक्ष जनशक्तिको व्यवस्थापन गर्न नसकिँदा अस्पतालमै थन्क्याउनु परेको छ। टिकापुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेम कुमार राईले दक्ष जनशक्तिको अभावमा आवश्यकीय उपकरण सञ्चालन गर्न समस्या भइरहेको बताउनुभयो। सङ्घीय सरकारको मातहतमा सञ्चालित डडेलधुरा अस्पतालमा 15 वटा आइसियु बेड रहे पनि कोभिडको लागि 3 वटा मात्र छुट्याइएको छ। त्यहाँ 6 वटा भेन्टिलेटर भए पनि कोभिडका बिरामीका लागि एउटा पनि उपलब्ध नभएको अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझाले बताउनुभयो। उहाँले ठाउँ अभावका कारण ती 3 वटा आइसियु बेडको व्यवस्थापन भने अस्पतालले गर्न नसकेको बताउनु भएको छ। कञ्चनपुरको महाकाली अस्पतालमा 6 वटा आइसियु बेड रहे पनि कोभिडको लागि कुनै
पनि छुट्याइएको छैन। कोभिडका लागि 2 भेन्टिलेटर रहे पनि दक्ष जनशक्ति अभावका कारण बिरामीको उपचारमा समस्या भइरहेको अस्पताल विकास समितिका अध्यक्ष कृष्णदत्त जोशीले बताउनुभयो। प्रदेशको रेफरल अस्पतालको रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा 15 आइसियु बेड र 11 भेन्टिलेटर रहेको जनाइएको छ। तीमध्ये 10 वटा आइसियु बेड र 5 भेन्टिलेटर कोभिडको लागि छुट्याइएको छ। सेती अस्पतालमा दक्ष जनशक्ति रहे पनि बिरामीको चापको अनुपातमा कर्मचारी र उपकरण अभाव हुने चिन्ता हटिसकेको छैन। अहिले अस्पतालमा नयाँ आउने बिरामीका लागि आइसियु बेड खाली नभएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। सुदूरपश्चिम पहाडका सबै जिल्ला अस्पतालहरूमा 2-2 थान भेन्टिलेटर प्रदेश सरकारले उपलब्ध गराएको भए पनि केही जिल्लामा अझै उपकरण जडान भइसकेको छैन। उपकरण जडान भएका अस्पतालमा पनि उपकरण चलाउने दक्ष जनशक्ति र अक्सिजन प्लान्ट नहुँदा कोभिड उपचार तयारी अझै पुरा भइसकेको छैन। सोही कारण सुदूर पहाडका कोभिड बिरामीलाई उपचारका लागि धनगढी ल्याउनु पर्ने बाध्यता अझै हटेको छैन। सरकारका थुप्रै प्रयासका बावजुद पनि आप्रवासी मजदुरहरूको समस्या समाधान हुन नसकेको सरकारवालाहरूले बताएका छन्। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा महेन्द्रनगरमा स्थानीय सरकारले सुरक्षित आप्रवास सवाल सम्बोधन विषयक 1 दिने अन्तर्क्रिया भएको छ। कार्यक्रममा सरकारले कोभिड-19 को महामारीमा परि रोजगारी गुमेका र सोबाट प्रभावित आप्रवासी मजदुरहरूका समस्या समाधान गर्न नसकेको निष्कर्ष निकालेको छ। भारत बाहेकका तेस्रो मुलुकमा काम गर्ने मजदुर र भारतमा काम गर्ने मजदुर बीच समेत राज्यले भेदभाव गरेको कार्यक्रममा सहभागीहरूले बताएका छन्। कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार सुदूरपश्चिमका प्रमुख मोहन सिंह जोशीले आप्रवासबाट विभिन्न कारण फिर्ता आएका मजदुरहरूका थुप्रै समस्या रहेको बताउनुभयो। ती समस्या समाधानका लागि सङ्घ, प्रदेश, स्थानीय तह तथा उद्योग वाणिज्य सङ्घ लगायत सबैले हातेमालो गर्दै काम गर्नुपर्ने उहाँको भनाइ छ। आप्रवासबाट फिर्ता आएका मजदुरहरूका समस्याहरू एकदमै व्यापक रूपमा देखिएका छन्। यद्यपि नेपाल सरकारले थुप्रै प्रयासहरू भएका छन्। अहिलेको भर्खरै कार्यक्रममा पनि हामी सबैका विचारहरू सुन्दाखेरि सरकारबाट प्रयास त भयो, तर ती प्रयासहरू चाहिँ व्यवस्थित रूप लिएर अनुभूति हुने गरी मजदुरहरूलाई हुन सकेनन्। ती चाहिँ औपचारिक घोषणाका रूपमा मात्रै भयो, त्यस व्यावहारिक रूपमा त्यो कार्यान्वयन हुन सकेन र पुनः मजदुरहरू फिर्ता चाहिँ जानुपर्ने अवस्था आयो। जबकि अहिले हेर्दाखेरि एसियामै भारत सबैभन्दा उच्च जोखिममा रहेको अवस्थामा चाहिँ थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारीका लागि भारत गइरहनु भएको छ। उहाँहरूको सबैभन्दा महत्त्वपूर्ण मानव अधिकारको दृष्टिकोणबाट जीवनको अधिकार हो, बाँच्न पाउने अधिकार हो, त्यसमा नै कुठाराघात हुने अवस्थाहरू देखिएको छ। यी सबैको कुराहरूलाई हेर्दाखेरि स्थानीय रूपमा प्रादेशिक रूपमा चाहिँ रोजगारीका अवस्थाहरू पर्याप्त मात्रामा सिर्जना हुन नसक्नु र भएका रोजगारीहरूमा श्रमको उचित सम्मान नहुने कुराहरू। यसैगरी लामो समयदेखि आप्रवासी मजदुरहरूको हक अधिकार र उनीहरूको जीविकोपार्जनको सवालमा काम गर्दै आएको निडस नेपालका सहायक कार्यकारी अधिकृत प्रकाश चन्द्र मडैले कामका लागि भारत लगायत तेस्रो मुलुक जाने दाजुभाइहरूको हक अधिकार सुरक्षित गर्नु नै आफ्नो काम रहेको बताउनुभयो। साथै उहाँले राज्यले तेस्रो मुलुक आप्रवासन र भारतीय आप्रवासन बीच विभेद गरेको हुँदा एउटै राज्यका नागरिकलाई समेत सरकारले विभेद गर्नु गलत भएको बताउनुभयो। हाम्रा जो कामका लागि भारत जाने तेस्रो मुलुक जाने दाजुभाइहरू छन्, उहाँहरूका अधिकार संरक्षण होस्, उहाँहरूले कम्तीमा आफ्नै देशमा पनि रोजगारी पाउने अथवा स्वरोजगार बन्ने अवसर पाउन्, त्यो खालको एउटा उहाँहरूको पनि हक छ, मौलिक हक छ। राज्यले त्यो खालका नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने हो। र अहिले विशेष गरी खास गरी यो हामीमा के महसुस भएको छ भने तेस्रो मुलुक आप्रवासन र भारत आप्रवासनको जो हुनुहुन्छ उहाँहरू बिचमा पनि राज्यबाट कहीँ न कहीँ विभेद भएको जस्तो महसुस भएको छ। यो कोरोना समयमा अझै बढी यो विभेद भएको महसुस भएको छ त्यो वर्गलाई। त्यो विभेद हुन हुँदैन थियो। राष्ट्रिय मानव अधिकार कार्यालय सुदूरपश्चिम प्रदेशका कार्यालय प्रमुख मोहन जोशीको अध्यक्षतामा भएको उक्त अन्तर्क्रिया कार्यक्रममा कञ्चनपुर जिल्ला समन्वय समितिका प्रमुख फैरू तामाङ प्रमुख अतिथि रहनु भएको थियो भने विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको समेत सहभागिता रहेको थियो।
प्रधानमन्त्री कम सुदूरपश्चिम प्रदेश स्तरीय महिला छनौट T20 क्रिकेट प्रतियोगिता धनगढीमा सुरु भएको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा शनिबार एक कार्यक्रमका बीच धनगढी उपमहानगरपालिकाका मेयर निरपबहादुर ओरले प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द वरिष्ठ अतिथि रहनु भएको थियो। सुदूरपश्चिम क्रिकेट संघका अध्यक्ष हरि रेग्मीको पनि सहभागिता रहेको थियो। शनिबारबाट सुरु भएको छनौट प्रतियोगिता पौष 8 गतेसम्म चल्नेछ। प्रतियोगिता अन्तर्गत अहिले कैलाली र डोटीबीच प्रतिस्पर्धा चलिरहेको छ। प्रतियोगितामा 9वटै जिल्लाका महिला खेलाडीहरूको सहभागिता रहेको छ। यसैबीच धनगढीमा आयोजना हुने लिटिल फ्लावर प्रिमियर लिग विद्यालय स्तरीय अन्डर 19 प्रतियोगिताको 5औं संस्करण फागुन 15 गतेबाट सुरु हुने भएको छ। आयोजक लिटिल फ्लावर स्पोर्ट्स एन्ड इभेन्ट्सले शनिबार पत्रकार सम्मेलन गर्दै फागुन 15 गतेबाट 24 गतेसम्म प्रतियोगिता हुने जानकारी दिएको हो। लिटिल फ्लावर स्पोर्ट्स एन्ड इभेन्ट्सका अध्यक्ष रामचन्द्र शाहीले प्रतियोगिताको तयारी थालेको जानकारी दिनुभयो। प्रतियोगिता धनगढी स्थित संघीय प्रहरी इकाइको खेल मैदानमा हुने भएको छ। देशभरका करिब 12 विद्यालय प्रतियोगितामा विद्यालय स्तरका अन्डर 19 का खेलाडीहरूको सहभागिता जनाउनेछन्। प्रतियोगितामा विद्यालय बाहिरका 19 वर्ष मुनिका 2 जना मात्रै खेलाडी सहभागी गराउने जनाइएको छ। केही दिनभित्रै पुरस्कार राशि घोषणा गरिने शाहीले बताउनुभयो। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाल प्रिमियर लिग NPL आयोजना हुने बताउनुभयो। क्यानको मङ्सिर 3 मा भएको भर्चुअल वार्षिक साधारण सभाले NPL आयोजना गर्ने निर्णय गरिसकेको भन्दै चन्दले प्रतियोगिताको मिति चाँडै तय गरिने बताउनुभयो। शनिबार धनगढीमा पत्रकारहरूसँग कुराकानी गर्दै चन्दले संसारभर चर्चा पाउने गरी NPL आयोजना गरिने बताउनुभयो। उहाँले नेपालमा ठूला 4 लिग सम्भव हुन कठिन हुने समेत जिकिर गर्नुभयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका डेभ वाटमोरको कारणले क्रिकेटको विकासमा टेवा पुग्नेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। 80 दिन मैले काम गर्न पाएन हैन। मार्चको इन्डमा जनवरी 1 देखि हामीलाई कार्य आदेश थियो। मार्चको इन्डमा लकडाउन सुरु भयो हैन। लकडाउन सुरु भएपछि कहिलेको नेपालका कुन खेलकुद जगतले संसारभरि के एक्टिभिटी भए हैन पछिल्लो 6 महिना, त्यसपछि 6 महिनापछि मात्र एक्टिभिटी भयो। त्यसकारण आरोप लगाउने हुन्छ नितान्तता कि हामीसँग पहिले पनि पूर्वाग्रह राख्ने, नेपाली क्रिकेटलाई चाहिँ अन्यलताको बेलामा चाहिँ खेल्ने, 5 वर्ष आफ्नो पसल चलाइराख्ने दुकान प्राइभेट दुकान चलाएर नेपाली क्रिकेटको नाममा चाहिँ आफूलाई चाहिँ फाइदा मात्रै उठाउने तत्त्वहरू अझै पनि सक्रिय छ जस्तो लाग्छ। त्यसकारण त्यसको म विपक्षमा हो। क्रिकेटमा के गर्न खोजेको हेर्नुस्। उहाँले क्यानलाई पारदर्शी बनाउने र विभिन्न उमेर समूहका खेलाडीहरूको छनौट गर्दा उनीहरूको क्षमतालाई मुख्य प्राथमिकता दिने बताउनुभयो। अध्यक्ष चन्दले निजी स्तरमा सञ्चालन भइरहेका लिगहरूलाई पनि कानुनी दायरामा ल्याउन सकिने बताउनुभयो। सरकारले नेपालको क्रिकेट विकासमा ध्यान दिन नसक्दा नेपाली क्रिकेटले लक्ष्य अनुसारको फड्को मार्न नसकेको आरोप लगाउँदै चन्दले आफ्नै हस्तक्षेपका कारण लथालिङ्ग भएको नेपाल क्रिकेट संघ क्यानलाई माथि उठाउन पनि सरकारले कुनै पहल नगरेको बताउनुभयो। हामीले भने जस्तै नेपाल प्रिमियर लिग यो कार्य समितिको पहिलो एजेन्डा थियो। हामी नेपाल प्रिमियर लिग चाहिँ एउटा व्यवस्थित लिग गर्छौँ। त्यो लिग चाहिँ नेपाल क्रिकेट सङ्घको आर्थिक उन्नति, खेलाडीको आर्थिक उन्नति र खेलाडीहरूले वर्ल्ड वाइड एक्सपोजर पाउने खालको त्यो नेपाल प्रिमियर लिग हुन्छ। न कि धनगढी प्रिमियर लिग, एभरेस्ट प्रिमियर लिग या पोखरा प्रिमियर लिगबाट कति नेपाली खेलाडीले एक्सपोजर पाएका छन् र उनीहरूले उनीहरूको कति पाइरहेछन् पैसा, 25,000 40,000 मिनिमम पाउनेले 50,000। त्योभन्दा कमसेकम स्टार स्पोर्ट्सदेखि लिएर त्यस्तो च्यानलमा हेर्न पाउनु संसारका 50 देशमा हैन। र वार्षिक रेभेन्यू कति दिइरहेछ यी लिगहरूले हामीलाई। सीमित बजेटबाट धेरै कामहरू सम्पन्न गरेको भन्दै अध्यक्ष चन्दले केही सञ्चार माध्यमहरूले पनि त्यसमा आवाज उठाउनुको सट्टा क्यानमाथि नै खनिएकोमा उहाँको दुखेसो थियो। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा भ्रष्टाचारका घटना बढ्दै 4 महिनामा 361 उजुरी दर्ता। स्थानीय सरकार आएपछि भ्रष्टाचार बढेको अख्तियारको ठहर। चिसो बढ्न थालेपछि अति विपन्न समुदाय, प्रकोप पीडित र घरबार विहीन भएका नागरिक चिन्तित। शीतलहर र हिमपातबाट नागरिकलाई जोगाउन पूर्व तयारीका कार्यक्रम सुरु। कैलालीका 33 सहित सुदूरपश्चिमका थप 40 जनामा कोरोना संक्रमण पुष्टि। धनगढीका 1 सहित देशभर थप 12 जना कोरोना संक्रमितको मृत्यु।
प्रधानमन्त्री कप प्रदेश स्तरीय महिला छनौट T20 क्रिकेट प्रतियोगिता धनगढीमा सुरु। लिटिल फ्लावर प्रिमियर लिगको 5औं संस्करण फागुन 15 गतेबाट हुने। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।